सरज्यू म्यामज्यू उहाँको समस्त परिवारमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु। गाउँ गाउँमा ठाउँ ठाउँमा उद्धार शान्ति केन्द्र लगेर दिन दुखीको उद्धार र सुधार गर्नुहुने प्रमुख उपप्रमुख लिडरज्यू केन्द्रीय लिडरज्यूहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। गाम्चा हेडमा पनि आफ्नो कामलाई नहेरी ईश्वरको कार्यमा अगाडि सर्नुहुने ईश्वरको आत्मिक सन्तान त हाम्रो सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर धन्यवाद गर्न चाहन्छु। आजको 3 घण्टाको महिमा सम्हाल्नु हुने हाम्रो मेमज्यूप्रति पनि शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु हामीलाई वचनद्वारा बनेको भजनलाई हामीलाई उत्साहित बनाउनु हुने दुवै सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु उहाँहरूलाई पनि। त्यसै गरेर धन्यवाद गर्न चाहन्छु। आफ्नो कामलाई नहेरी ईश्वरको कार्यमा अगाडि बढ्नुहुने लिडर सर म्यामज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु। आज क्यामेरामा रहनुहुने क्यामेरा प्रशंसा सरज्यूप्रति पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु त ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्। त आज शनिबारको बसाइमा हामी सम्पूर्णलाई परमेश्वरले चुनेर ल्याउनु भएको छ। परमेश्वरको बसाइ बुधबार कस्तो वचन आयो शनिबार कस्तो वचन आउँछ हामी आउनेले मात्रै थाहा छ चाख्नेले मात्रै थाहा छ नआउनेले थाहा हुँदैन हैन। अघि नै भनिसक्नुभयो त बुधबारको वचन शनिबार नआउन सक्छ शनिबारको वचन बुधबार नआउन सक्छ। त यहाँको वचन केन्द्रमा हुँदैन केन्द्रको वचन यहाँ हुँदैन भन्ने हुन्छ। तर कुनै शब्द कस्तो हुन्छ हामीलाई मन छुने वचन हैन आत्माको वचन। त हामीलाई पढाइ लेखाइ चाहिँदैन परमेश्वरमा। परमेश्वरले पढेको लेखेको मात्रै आऊ धनी मात्रै आऊ राम्रो मात्रै आऊ परमेश्वरले भन्नुभएको छ त छैन। हामी झन् गरिब रोगी दुखी परमेश्वरले आऊ भन्नुभएको छ। उद्धार र सुधार परमेश्वरले गर्छु भन्नुभएको छ हैन त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले एउटा कुरा हजुरहरूमाझ राख्न पनि चाहे। हामीले भजन गाउँदाखेरि हैन त हामीले ग्रहण चङ्गाई गरिदिएको म्याम सरको नाम नलिनु होला। त हामीले गवाईको बेलामा चाहिँ लिनेछौँ किनकि जहाँ पनि जो कोहीले पनि हामीले सुरुमा हामीले भजन गाउन आउँदाखेरि चाहिँ ग्रहण चङ्गाई गरिदिएको सर म्यामको नाम जो कोही हुनुहुन्छ नि उहाँहरूको नाम चाहिँ हामीले गवाईको बेलामा मात्रै हामीले सुनाउनेछौँ। यो मनमा राख्नु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त ईश्वर चिनेमा आफ्नै कारणले त हिजोको दिनमा दुःखमा पीडामा कष्टमा थियो भने आज ईश्वर चिनेको 7 वर्षको सन्तान पुरा भएर 8 वर्षमा लागेको छु। त परमेश्वरले आज मलाई हस्पिटलको बेड जानु नै परेको छैन हस्पिटलको दबाई खानु नै परेको छैन अर्काको ढोका घचघचाउनु नै परेको छैन। त परमेश्वरको महिमामा तकलिफ भएर परमेश्वरमा निरन्तर मन दिएपछि परमेश्वरले हरेक रोग हरेक भोग हरेक शोक परमेश्वर पिताले लिएर खुसी र आनन्द शान्ति दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई ग्रहण गरिदिने चङ्गाई गरिदिने म्यामहरू जस्तो सुकै अवस्था भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त उद्धार शान्ति केन्द्रमा टेकेको थियो म एकजना छ भने हरेक रोग बोकेर गएको थियो। त जुन दिन रोमी 10 को अंगीकार गर्यो त्यो दिनबाटै परमेश्वर पिताले मेरो रोग मैले माग्नै नजान्दा पनि परमेश्वर पिताले येशू मसीहमा हटाइदिनु भयो। त भला चङ्गा आज राख्नु भएको छ। त मेरो मात्रै रोग होइन सर त्यस्तै कुला छोरा त्यस्तै छोरी त्यस्तै पाइल्सको समस्या थियो भने हरेक रोग हामीले एकजनाले विश्वास गरेर पनि परमेश्वरले शरीरको रोग मात्रै होइन आत्माको रोग पनि निको पार्नुहुन्छ हैन त हजुर। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामीले यहाँ शास्त्रको वचन मात्रै वचन होइन आत्माको वचन पनि वचन हो। आत्माको वचनले झन् छिट्टो काम गर्छ हो कि हैन। हामीले भन्ने बित्तिकै बाटोमा हामी शस्त्र बोकेर हिँडेको हुन्छ त हुँदैन। आत्माद्वारा दिएको वचनले पनि यहाँ नभए पनि टाढा टाढा भए पनि फोन मार्फत तर केही होइन है ठिक भइसक्यो त्यो समस्या त केही होइन परमेश्वरले लिइसक्नुभयो। यो वचन दिनुभयो भने परमेश्वरले लिनुहुन्छ हामीलाई भला चङ्गा परमेश्वरले राख्नुहुन्छ हैन त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
मेरो त यस्तो समस्या छ, मेरो घरमा त यस्तो बिरामी छ, नै केही भएकै छैन, तयारी परमेश्वरले बनाइसक्नुभयो। यो मन गर्नुहोस् हजुरहरूले, जो कोहीले पनि समस्या आएन भने हामी ईश्वरलाई बिर्सिन्छौँ। समस्या आउनुपर्छ होइन त? समस्या आएन भने हामी घरमै बसेको हुन्छ, आनन्दले काम गरेको हुन्छ, अन्ततिर भुलेको हुन्छ। त समस्या आयो भने मात्रै बल्ल ओहो पिता पो हुनुहुन्छ त मेरो साथमा, परमेश्वर पो हुनुहुन्छ मेरो साथमा, मैले त सम्झिनुपर्छ त, उहाँले पुकार्नु पर्छ, उहाँलाई नाम दिनुपर्छ, मेरो पुकार सुन्छ उहाँले। हामीले पहिला उहाँसँग चाहिँ संसारीको भन्दा उहाँको फोन डायल गर्नेतिर हामी लाग्छौँ, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जस्तो सुकै समस्या आए पनि हाम्रो फोन नउठ्न सक्ला, हाम्रो फोनलाई चाहिँ नेटवर्क नलाग्न सक्ला, हाम्रो फोन बिजी आउला, तर परमेश्वरको फोन कहिले पनि बिजी आउँदैन, परमेश्वरको नेटवर्क नलाग्ने कहिले पनि हुँदैन, परमेश्वर कहिले पनि व्यस्त हुनुहुन्न। परमेश्वर हर पल हर समय हाम्रो लागि अटोमेटिक तयारी भएर हाम्रो उपचारको लागि अरर खर भएर निगालिराख्नु भएको हुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्नुभएको छ नि, घरमा छोरा बिरामी छोडेर गएको छ हाम्रो गुरुको पासमा, कति बजेदेखि कतिखेरदेखि तपाईँको छोरालाई ज्वरो आएको भन्दाखेरि यति बजेको टाइम यति बजेको समयमा ज्वरो आएको छ, के गर्ने? हजुर जान सक्नुहुन्छ त? सक्नुहुन्न भने के गर्ने? तर तपाईँको छोराको ज्वरो कतिखेर आएको छ त्यतिखेर वचन आएको छ त, वचनद्वारा परमेश्वर पिताले त्यतिखेरै घरमा छोरालाई ज्वरो निको पार्नु भएको छ होइन? त उहाँले भन्नुभयो निको भयो तपाईँको छोराको ज्वरो, त जानुभयो घरतिर, गुरुले त भन्नुभएको छ, हाम्रो यसो गुरुले त ज्वरो निको भयो भन्नुभएको छ। अब छोरालाई ज्वरो यति धेरै छ, निको भयो कि भएन भनेर बाटोमा जाँदै गर्दाखेरि एकजना व्यक्ति भेट्नुभयो। उहाँ व्यक्तिले के भन्नुभयो, तपाईँ कहाँ गएर आउनुभयो? म त मेरो छोराको लागि निको हुनको लागि मेरो गुरुलाई सुनाउन गएको, गुरुलाई बोलाउन गएको, तर गुरुले ठिक भइसक्यो भन्नुभएको छ भन्दाखेरि तपाईँको छोरा उठेर हिँडिसक्यो, त्यो सुसमाचार सुनाउनेले उठाइसक्यो भन्नुभयो। त परमेश्वरको वचन सत्य छैन त हजुर? परमेश्वरको वचन सत्य छ। हामीले उठिसक्यो भन्ने बित्तिकै निको पार्यो भन्ने बित्तिकै परमेश्वरले निको पारेको हुन्छ। हामी एउटा माध्यम मात्रै हो। हामी यहाँ परमेश्वरले उभाउनलाई हजुरहरूको माझमा 2 सप्ताह वचन बोल्नको लागि अडर खडा बनाउनु भएको मात्रै हो। त्यो पनि परमेश्वरले निर्दोष आत्मा भएकोले छान्नुहुन्छ। त डरको आत्मा शैतानले ल्याउँछ, शक्तिको आत्मा सामर्थ्यको आत्मा परमेश्वरले दिनुहुन्छ। याद गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्। कतिजनाले भन्नुहुन्छ नि, ओहो म त गवाई भन्छु भनेर 2-3 हप्तादेखि तयारी गरेको सक्दै सकेन, उठ्नै सकेन। मलाई पनि भएकै कुरा हो। कपन हाइटमा जाँदाखेरि उठ्छु भन्छु 100 केजी चाकमा झुन्डाए जतिकै गरौँ हुन्छ, तर हजुरहरूले पनि हुनसक्छ। तर त्यो कसले गर्छ? भूत आत्मा, शैतानी आत्मा। हामीले गवाईले चाहिँ अरूलाई दबाई नहोस्, ऊ सधैँभरि त्यहीँ टाँसिरहोस्, त्यही दलदल हिले धापमा बसिरहोस् भनेर शैतान बाठो भएर अघि नै हाम्रो शरीरमा चाहिँ गरुङको चिज झुन्डाइदिएको हुन्छ। तर परमेश्वरको महिमामा जानुभएपछि परमेश्वर भन्नुहुन्छ, उठ मेरो सन्तान, उठ, मैले दिएको सप्ताह मैले दिएको गवाई चाहिँ तिमीले घोषणा गर, अरूको अगाडि घोषणा गर। अरूलाई दबाई हुन्छ, अरूले जीवन पाउँछ, अरूले उद्धार र सुधारको काम पाउँछ, परमेश्वर भन्नुहुन्छ। हामी अब नउठाउने त उठ्ने। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पितामा असम्भव केही पनि छैन। हामी यहाँ छौँ, परमेश्वर यहाँ मात्रै होइन, हामी यहाँ छौँ भने परमेश्वर हरेक ठाउँमा हुनुहुन्छ। संसारीको लागि पनि हुनुहुन्छ, ईश्वरको सन्तानको लागि पनि हुनुहुन्छ। पिता मेरो छोरा होइन, मेरो छोरी होइन, मेरो सन्तान होइन, हजुरकै गोदमा सुम्पिएको छु। जे गर्नुपर्छ हजुरले गर्नुहोस्, उद्धारको सुधारको काम तपाईँले गर्नुहोस्। यसरी माग्नुहोस्। कुलातमा बसेछ भने पनि आजबाट यही घडी यही समयबाट सुलतमा परमेश्वरले ल्याइसक्नुभयो। यो मन गर्नुहोस्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
संसारले भन्छन् तिम्रो श्रीमान कति बिग्रेको, तिम्रो छोरा कति बिग्रेको, कति कुलतमा, हैन, भनेको कुरा मान्दैन, कस्तो रहेछ त्यो भन्छ। राम्रो भए पनि ओ फलानाको त कति राम्रो, हेर श्रीमान श्रीमती मिलेर हिँडेको, देखिसक्छ त सक्दैन। त्यसैले परमेश्वरको महिमामा आएपछि परमेश्वरले हामीलाई छुट्याएको पनि परमेश्वरले मिलन गरिदिनुहुन्छ, बिगारेकोलाई पनि सपारिदिनुहुन्छ, कुलतमा भएपछि पनि सुलतमा ल्याउनुहुन्छ। परमेश्वरले दलदल हिले धापमा छ भने पनि उठाएर एकदमै आनन्दको ठाउँमा विश्राम दिनुहुन्छ, हैन त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी जो छोरी मान्छे खास दौरा मेला पात चुलो चौको मात्रै हुन्थ्यो नि त। अब यो उद्धार शान्ति केन्द्र आयो, उद्धार शान्ति केन्द्र आएपछि छोरी मान्छे अगाडि छ। केन्द्रमा त्यत्रो ठुलो ठाउँमा पनि आज सर्जुहरूको पालो आउनुहोस् है भनेर पहिल्यै घोषणा गरेको हुन्छ, त सर्जुहरू पनि उठ्नुहुन्न। गवाई त पाएको छ नि उहाँहरूले पनि, तर त्यही हो शैतानले चाहिँ त्यही टाँसिरहेको हुन्छ के, राखिरहेको हुन्छ। मुनिबाट चाहिँ हजारवटा बलियो जरा गाडेको जस्तो गएको जस्तो हामीले त्यो बनाइदिन्छ, तर म्यामहरू मात्रै अगाडि बढ्नुहुन्छ। तर म्यामहरूलाई धेरै ठुला ठुला गवाईहरू परमेश्वरले प्रकट गरिदिएको हुन्छ। हिजोको दिनमा रोडमा पुऱ्याएको थियो, त परमेश्वरले आज करोडमा करोडपति बनाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। अब हामीले बनाउनु हुन्न त, उहाँलाई दिनुहुन्छ भने हामीलाई दिनुहुन्न त, दिइसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारीको लागि ईश्वर नचिन्नेको लागि त हस्पिटलको दबाई, उहाँहरूको लागि अमृत, हस्पिटलको डक्टरै उहाँहरूको लागि ईश्वर। हामीले त परमेश्वर चिनेको छ, परमेश्वरको वचन हाम्रो लागि दबाई, हैन त। अहिले सबै घोषणा भएको गवाई पनि हाम्रो लागि दबाई हो। त हाम्रो लागि डक्टरको हुनुहुन्छ त हाम्रो परमेश्वर पिता हुनुहुन्छ, हैन। हरेक रोगको उपचार गर्नुहुन्छ। हाम्रो डक्टरको पासमा गयो भने नाकको समस्या छ भने नाकको डक्टरसँग मात्रै भेट्न पाइन्छ, उहाँले पनि उपचार गर्छ गर्दैन थाहा छैन। त हाम्रो ब्रेनको समस्या छ भने ब्रेनको डक्टरलाई मात्रै भेट्नुपर्छ। त पेटको दुखाइको समस्या छ भने त्यही समस्याको डक्टरसँग मात्रै हामी भेट्न सक्छौँ। हड्डी हाम्रो टुटेको फुटेको छ भने अरूले उपचार गर्दैन, त्यो हड्डी सम्बन्धीको डक्टरसँग मात्रै जानुपर्छ, भेट्न पाइन्छ। त त्यसमाथि पनि हामीलाई भेटेर मात्रै उहाँहरूले निको पारिदिदैन, हजुर पारिदिनुहुन्छ त आज पार्नुहुन्न। हाम्रो गोजीमा चाहिँ कतिको टाइट छ त्यो हेर्छ पहिला, त्यो होस् कि नहोस् फेरि त्यहाँ तिरेर मात्रै आऊ तिम्रो बिरामीको उपचार हुन्छ भनिदिन्छ। हामीले भोगेकै कुरा हो नि, हैन त। त्यो तिरेर पनि हाम्रो उपचार छिट्टो भइदिए त हुन्थ्यो नि, तर हुँदैन। आज आऊ भोलि आऊ पर्सि आऊ, चेकअप गर्दा गर्दा तपाईँको पालो सकियो, अथवा खाजा खाने टाइम भयो, अथवा चियाको टाइम भयो, आज मिटिङको टाइम भयो, अब अर्को दिन आऊ, हो कि होइन। तर आज हाम्रो परमेश्वर पिताले हामीले त्यो भन्नुभएको छ त। परमेश्वर पिताले यति धेरै सन्तानलाई परमेश्वरको आत्माबाट एकदम उपचार गरिरहनु भएको छ। हजुरहरूको हरेक शिरदेखि पाउदेखि शिरसम्म बाहिर भित्र आत्मा बिग्रेको, धन बिग्रेको, मन बिग्रेको, छोराछोरी बिग्रेको हरेकको उपचार परमेश्वरले यतिखेर यति समयमै गरिरहनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। असम्भव केही कुरा पनि छैन। यो बनावटी वचन भन्छ, बनावटी वचन काम छैन भन्छ। शास्त्रको वचनले मात्रै काम गर्ने होइन, गरिन्छ, तर आत्माको वचनले झन् छिट्टो काम गर्छ, हो कि होइन। हिजोको दिनमा हामीलाई भन्छ नि त 500 MB को दबाई खाँदाखेरि हुँदैन, 1000 MG को दिनु न भन्छ नि त हामी, त्यसले छिट्टो हुन्छ भनेर। त्यसले छिट्टो हुन्छ होइन, हामीलाई छिट्टो रियाक्सन गरेको हुन्छ, हैन। त्यो भूत आत्मालाई एक्सन दिने होइन, हामीले चाहिँ रियाक्सन गरेको हुन्छ, हो कि होइन। हामीलाई कमजोरी बनाउने तत्त्व सुगर बनेर, प्रेसर बनेर, ग्यास्ट्रिक बनेर, अल्सर बनेर बसेको हुन्छ, ब्लड क्यान्सर बनेर बसेको हुन्छ। हामी हिजोको दिनमा त मरिसकेको थियौँ नि त, जिउँदो लास बनाएको थियो भूत आत्माले, हरेक शरीरमा बसेर कार्य गरेको थियो। अघि सरले भन्नुभयो केन्द्रबाट गवाई
लामा झाँक्रीले नि पत्ता नलाउने, डाक्टरले पनि पत्ता नलाउने, त्यो नाकभित्र चाहिँ त्यो अरिङ्गल बनेर चाहिँ कसरी बस्यो होला त्यो भूत आत्मा? प्र्याक्टिकल दिमागमा गेस गर्नुहोस् त एकचोटि, मनमा लिनुहोस् त। अनि कति पैसा सकियो होला, कति टाइम सकियो होला, कति उसको परिवारलाई तनाव भयो होला, उहाँलाई कति तनाव भयो होला। त सचमा परमेश्वरको पासमा आउनु भएपछि त परमेश्वरले यो केही होइन, त्यो भित्र चिलाउने समस्या बनेर बस्ने केही पनि होइन, त्यो एउटा किरा हो। यसुको नाममा म पुरा तयार गरेर तिमीहरूको अगाडि प्रमाण देखाउँछु भनेर अडिङ्गलको रूपमा जिउँदा निकालिदिनु भयो परमेश्वरले, होइन त? हरेकलाई छ रोग, हरेकलाई छ पीड, हरेकलाई छ चिन्ता, हरेकलाई छ दुःख, हरेकलाई छ कष्ट। तर हामीमा त छैन। आज हिजोको दिनमा थियो होला ईश्वर न चिन्ता। आज त परमेश्वर पिता चिनेपछि त परमेश्वर हुनुहुन्छ यहाँ भनेपछि त परमेश्वरले आज हाम्रो दुःख पीड कष्ट रोग शोक सबै परमेश्वरले सर्लक्कै लिनुभयो। हामीलाई दुःख बिसाउने चौधार परमेश्वरले दिनुभयो। हरेकले धर्म धर्म भन्नुभएको छ नि, धर्म त हामी जन्मिने भन्दा अगाडि नै थियो नि त, होइन? हामी जन्मिने भन्दा अगाडि नै थियो धर्म। बुद्ध धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, हरेक धर्महरू थियो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक धर्म थियो, हरेक धर्म हामीले मानिआएको थियो, तर त्यो धर्मले हाम्रो जीवन दियो त हजुर? मठ मन्दिरमा गएर खाली खुट्टा पनि गयौँ, भोकै पनि गयौँ, नुहाएर जाडोमा आछुचुचु भनेर हामी गएको थियौँ। के पायो त? के पायो? ग्यास्ट्रिक, सुगर, प्रेसर, टेन्सन। घरमा आएपछि बिहानदेखि बेलुकासम्म व्रत बसेर आयो, भरे श्रीमानको गाली, होइन त? पाएको कुरा हो नि यो। त्यसैले आज हामी टन्न खाएर परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरको आराधना, परमेश्वरको जे जेकार आनन्द गरेर गर्न पाएको छ नि त, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। न फुल चाहियो, न अक्षता चाहियो, न धूप चाहियो। तिम्रो चाहिँ 5 रुपियाँको धूप रहेछ, तिम्रो चाहिँ 10 रुपियाँको रहेछ, तिम्रो चाहिँ 50 रुपियाँको रहेछ, परमेश्वरले भन्नुभएको छ त? छैन। जसको मन कमजोरी छ, जस गरिब छ, त्यसैले चाहिँ परमेश्वरले बुझेर जाँचेर चाहिँ परमेश्वरको भण्डार खोलेर आशीर्वाद दिनुहुन्छ, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अघि हाम्रो सुरक्षा म्यामले सुटुको भन्नुभयो, तैँले केही गर्न सक्दैन, तेरो श्रीमान विदेशमा छ, जहिले यस्तो यस्तो भन्छ भनेर। तर संसारले तुच्छ गरेको ठाउँमा परमेश्वरले उच्चमा राखिसक्नुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा मलाई पनि भनेको थियो नि, यो जात कि यो थर कि यस्तो कि उस्तो कि भन्दै थियो। तिमीहरूले भन्ने बित्तिकैमा हुने होइन क्या रे? भन्न, दुनियाँलाई भन्न देऊ रामा, भन्नेलाई छेकेर के काम भन्दै हिँड्थेँ म। साँचमा परमेश्वरले आज यो ठाउँमा उभिएर हजुरहरूको माझमा बोल्ने योग्यको बनाउनु भएको छ नि त, होइन? त्यही भएर कसैले हामीलाई निन्दा गर्यो, तुच्छ गर्यो भनेर हामी चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्, धन्यवाद ईश्वर भनेर हिँड्नुहोस्, त परमेश्वरले त्यसमाथि हामीलाई डबल गरेर आशीर्वाद दिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यहाँभित्र के भएको छ, कसो भएको छ उहाँहरूले थाहा छैन, होइन? कस्तो वचन, कस्तो गवाई, कस्तो कस्तो बिरामी आयो, कस्तो कस्तो बिरामीले उपचार गर्यो परमेश्वरले, त परमेश्वर त देखेको छैन, परमेश्वरले खुद उपचार गरेको छ, उहाँहरूले थाहा छ त? छैन। त हामीले चाखेको छ, हामीलाई स्वाद थाहा छ, उहाँहरूलाई थाहा छैन नि त? त धर्म हो धर्म हो भन्छ, उहाँहरूको धर्म रहेको छ, धर्मले धर्म रहेको थाहै छैन। यहाँ हामी ईश्वरको सन्तानलाई धर्म भन्छ। जसले धर्म राखेर बस्छन् उहाँलाई धर्म रहन्छ, गरबर बनाउँछ। गरबर बनाएको छ कि छैन उहाँहरूलाई? भोलि भोलि पर्सि पर्सि भन्दा भन्दै दिन बित्छ, रात बित्छ, महिना बित्छ, वर्षौँ बित्छ।
अनि रोगले समस्याले च्यापेर बसेको हुन्छ। निचारेको त्यो मिसिनमा हालेर निचारेको नेम्बुवा चाहिँ निचारेको थाहै छैन, धर्म धर्म भनेर बसिरहेको हुन्छ होइन। उहाँहरूले पनि यहाँ आउनुभयो भने त उपचार पाउँछ त। हामीले केही छोड्नु परेको छ त? हामीले केही चेन्ज गरेर आउनु भएको छैन नि त। इच्छा हो, आफ्नो विचार हो होइन। यहाँ मन शुद्ध बनाएर आउनुभयो भने परमेश्वरले यो ढोका पार प्रवेश गर्ने बित्तिकै मेरो सन्तानलाई, मेरो छोरालाई, मेरो छोरीलाई दुःख रहेछ, पीर रहेछ, कष्ट रहेछ, समस्या रहेछ, भूत आत्माले चलाएको रहेछ, मैले उद्धार र सुधारको काम गर्नुपर्छ भनेर यसो मसीहको पाइला हो भने टेक्ने बित्तिकै परमेश्वरले उद्धार गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक रोग, हरेक पीर, हरेक व्यथा बोकेर कफनमा गएको थियो, निरन्तर बन्दी। म बरु खाना खाँदिनँ, मलाई कसैको मतलब छैन, आमा बुवा दाजुभाइ दिदी बहिनीको म कसैको मतलब गर्दिनँ, मलाई परमेश्वरको मतलब छ, मेरो पिताको मतलब छ। देख्ने पिताले के दियो र मलाई? जन्म दिनुभयो, हुर्काइदिनु भयो, पढाइ छैन, लेखाइ छैन, शिक्षा ज्ञान दिएको छैन, संस्कार अलिअलि दिनुभएको थियो, त्यति त हो नि। त्यो संस्कारलाई मैले भुलेको छैन होइन। आफ्नो धर्म संस्कृतिलाई मैले भुलेको छैन, बिर्सेको छैन। जसले जे भने पनि मेरो पिता मेरो साथमा छ। त मेरो पिता होइन, हाम्रो पिता। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा मेरो मेरो भन्दाखेरि सबै कुरा मेटेर गएको थियो। आज हाम्रो पिता, हाम्रो पिता, हाम्रो परमेश्वर, हाम्रो परमेश्वरले हामी सबैलाई कार्य गरेको छ होइन त हजुर। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हरेकले विश्वास गर्नुहोस्, भर पर्नुहोस्। हाम्रो ज्यान छ भने सबै छ, हाम्रो ज्यान छैन भने केही पनि छैन। छ त हजुर? छैन। हामी थलेर बस्नु त कतिजनाले पिर हुन्छ। हामी सुतेर बस्यो भने ला के भयो, कसले गर्ने? अब भान्साको काम कसले गर्ने? बाहिरको काम कसले गर्ने? गोठको काम कसले गर्ने? त्यो चिन्ता हुन्छ। हामी सत्य छ भने, हाम्रो शरीर हड्डाकट्टा परमेश्वरको साथमा सुम्पिदिएको छ भने परमेश्वरले हामीले सदाबार रक्षा सुरक्षा गर्नुहुन्छ। त्यो काम त चुर्कीको भरमा परमेश्वरले हामीलाई शक्ति सामर्थ्य दिनुहुन्छ, गर्ने योग्यको बनाउनुहुन्छ होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही हो, अस्तिको दिनमा बोलाउनु भएको थियो, नजाउँ भएन, गयौँ त। यो छ त्यो छ भन्नुहुन्छ, उहाँ भन्छ यो हो, यहाँ भन्छ यो हो। उहाँहरू पनि घमण्डी नै हुनुहुन्छ नि त। किनकि म छ कालो छ भन्छ, ऊ छ गोरो छ भन्छ। म कालो छु, ऊ गोरो छ होइन, तपाईँ त गोरै छ भने जस्तै कुरा होइन त। देख्नलाई त यो अनुहार त गोरो छ नि त, यो भित्र के छ कसले थाहा छ? छैन। हामीले यो अनुहार जस्तो सुकै कालो गोरो जे भए पनि यो भित्र चाहिँ सेतो गोरो नै हुनुपर्छ, हो कि होइन? पितालाई धन्यवाद गर्छु। त्यसको मतलब, त्यसको अर्थ कस्तो हो कि भनेदेखि हामी ईश्वरमा विश्वास गरेपछि, ईश्वरमा भर परेपछि अरू मनुष्य मठ मन्दिरको भर गर्ने होइन। म पनि गएको थियो देखावटी, घुमघाम गऱ्यौँ, प्रसाद खायौँ, फर्क्यौँ। हाम्रो नानी पनि आउनु भएको थियो, सर हजुर आउनु भएको थियो। नानीसँग चाहिँ बोल्न पाएन, सर हजुरसँग चाहिँ थोरै बोल्न पायौँ। त्यसपछि जाऊँ भन्न थाल्यौँ, हाम्रो लिडर म्याम पनि जानुभएको थियो। अनि हामी दुईजना आयौँ, हामी दुईजनाको आफ्नो आफ्नो कुरा गरेर हामी हाँस्यौँ। तर उहाँहरूले के था होइन, यो मनको व्यथा अरूलाई के था, हो कि होइन? अघि भन्नुभयो जस्तै आफ्नै हात हो नि, धोएर खाने भयो नधोएर खाने भयो, हो कि होइन? हाम्रो गुरुले चाहिँ हात धोएर खानुभएको थियो र, ए तेरो गुरु त संस्कारी रोइन छ, हेर त हातै नधोइकन यत्रो हुलमा खाएको भन्नु बाहिर। हात धोएर चाहिँ के हुने हो र? यो मन धुनु पर्यो नि त हजुर, यो मन धुनु पर्यो। मनभित्रको रिस, मनभित्रको डा, मनभित्रको घमण्डा, मनभित्रको अहम त छोड्नु पर्यो के, त्यो चाहिँ त्याग्नु पर्यो हामीले। यो हातमा त के छ र? हिजोको दिनमा हामी मेलापात जाँदाखेरि गोबर भारी बोक्थ्यो, मल आजभोलि बोक्नुपर्छ मजाले होइन। कालो मल, बर्खाको मल, पुरै हातभरि पन्जला जस्तो हुन्थ्यो। त्यही हातले पनि पोल्टोमा सट्टै छिर्यो, मकै र भटमास फक्क हाल्थ्यो त। खोइ त केही भएको छैन क्या रे होइन।
अनि त्यही हातले पटक्क त्यो के अरे चिमाटेर खानुपर्ने चिज पनि ल तिमी पनि खाऊ, ल म पनि खाएँ। खोइ त उसलाई नि आधी गोबरै हुन्थ्यो, आधी खान्थ्यो, त्यो केही पनि हुँदैन। त्यस्तै गरेर हामीलाई यो खाँदा यो हुन्छ, यो खाँदा यो हुन्छ होइन। हाम्रो मन सफा गरेर खायो भने भिखै पनि अमृत परमेश्वरले बनाउनुहुन्छ होइन। अशुद्धलाई पनि शुद्ध परमेश्वरले गरिदिनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ। हाम्रो आत्मा धुनुहोस् पहिला। कतिले भन्नुहुन्छ अब मैले यो खाँदैछु, अब पहिला हात धुम है भनेर पानी हाल्नुहुन्छ नि, त्यो यसो यसो गरेर नि सफा हुने हो र? चिल्लो जान्छ र? जाँदैन। मैले पसल के अरे उता बस्दाखेरि एउटा साउनेले र यसरी चाटिरहेको हात बक्खुमा पुसेर है चाउमिन पकाइदिन्थ्यो, अनि जार वात निचार दिन्थ्यो, त्यो मान्छेलाई घट घट खाएर जान्थ्यो। केही भयो त? नदेखेपछि केही पनि हुँदैन। आफ्नो मन सफा हुनुपर्छ। मैले धेरै ठाउँमा देखेको, त्यो शेर पनि हो होइन, सोलुको। अब मजाले बच्चाले खान दिइरहेको छु, त्यो हात पनि बक्खुमा यसरी पुस्यो, त्यो हातले चाउमिन, त्यो हातले जार, नदेखेपछि त सफा। त्यस्तै जस्तो हामी घुम्न जाँदाखेरि पनि हामीले नदेखेर कुनै ठाउँमा पानीहरू खाइन्छ, त देखेपछि घिन लाग्छ, नदेखेपछि केही पनि लाग्दैन। हामी त्यस्तो भएको छौँ। माथि तारेभिर जाँदाखेरि माथिल्लोपट्टि ठुलो धारा सफा रहेछ, मुनिबाट पाइपको पानी रहेछ, अनि नाली रहेछ, ग्याच ग्याच भएको नाली। हामीले त सफा पानी भनेर खानालाई लाइन बस्यौँ, एकजनाले खाइहाल्नुभयो, भाटघाट खानुभयो डिलबाट, ए नानी नानी त्यो पानी नखो नखो नखो, फोहोर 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 भने खाइसक्यो, के को फोहोर न सोहोर, केही नै भएन। माथिपट्टि जाँदाखेरि त यस्तो धपधप हिलो रहेछ, त्यो सिमी साग कुप्ने हिलो, त्यो सिमी साग पनि रहेछ त्यसमै। अनि माथिबाट जाँदा सफा धारा, यत्रो ठुलो धारा, त्यस्तो पानीले पनि खोइ त केही नहुँदो रहेछ त। यो मनमा घिन लाग्यो भने घिनै हुन्छ होइन। भन्छ नि त ऋण बोले ऋणै हुन्छ, घिन बोले घिनै हुन्छ। त ऋण छैन मसँग आजबाट, घिन छैन आजबाट मसँग, घमण्ड छैन मसँग आजबाट। यो मन गर्नुहोस् त, परमेश्वरले सबै हटाइदिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर चिन्ता फिक्री डर परमेश्वरलाई सुम्पिदिनुहोस्। मैले मागेको हुँदैन, मैले मागेको चाहिँ भएन नभन्नुहोस्। परमेश्वरमा धैर्य र धारणा चाहिन्छ। ढिला चारा हुन्छ, परमेश्वरले दिनुहुन्छ होइन त। त्यही भएर परमेश्वरमा विश्वास गर्यो भने नपाउने चिज केही पनि छैन। हरेक कुरा पाउँछ, हरेक कुरा दिन्छ। हेलो हेलो, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर संसारमा हेरेर तिर भन्छ होइन, हामी हेर्दैनौँ पनि तिर्दैनौँ पनि। अस्ति नै हाँसायो, फेरि हाँस्न काम चाहिँ नगरौँ त। त्यो हाँसो बोल्यो भने फेरि सरले भन्नुभएको जस्तो म ठ्याक्कै बोलिदिन्छु उहाँको भाषा होइन, नबोलौँ। तर म जसको भाषा बोल्दै भने, जसको शब्द बोल्दै भने म बोल्छु, तर पनि नबोलौँ यो ठाउँमा, समय पनि नेक्टर काटिसकेको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। बास्न आउने धुप चाहियो कि चोखो पानी चाहियो कि सुन पानी चाहियो कि भनेर माग्छौँ होइन, उनीहरू भन्छौँ। तर हामी त केही पनि दिनेवाला छैन। तुरुन्तै येशू मसीहको नाममा तँलाई हुकुम गर्छु, यो शरीरबाट हट भनेपछि त चट हुन्छ, हो कि होइन। त्यसलाई हामी यो चाहियो त्यो चाहियो हजुर तपाईँ भनेर पुकारिरहन्छु। अब जस्तो सुकै मै हुँ भनेर तँलाई सिद्धाउँछु, रिताउँछु, तँलाई यहीँ कराकुरुक पार्छु भनेर नि आओस् त। त्यो त केही होइन, त भाग त हट भनेपछि त्यो हट्नै पर्छ, हो कि होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समय नेक्टर काटिसकेको छ। पिताको योजना, पिताको जहाज होइन, त शास्त्रको वचनलाई पनि याद गर्नुहोला, आत्माको वचनलाई पनि याद गर्नुहोला। एउटै वचन चलाउनु होला, किनकि अन्य भाषा पनि हामीलाई चाहिन्छ। कतिलाई अझै पनि अन्य भाषा आउँदैन भनेर चाहिँ भन्नुभएको छ भनेर हाम्रो सरले भन्नुहुन्थ्यो। किनकि अन्य भाषाको शब्द कस्तो हो, त्यो हामीले एउटा पोइन्ट समातेपछि हामीले जिब्रो चलाउने हो। त हामी कसैले दायाँ बायाँ बस्नेले बुझ्नुपर्छ भन्ने छैन। खुद हाम्रो रचना गर्नेवाला हाम्रो परमपिता परमेश्वरले बुझ्नुहुन्छ येशू मसीहको नाममा होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई अहिले मेरो माइती माउलाले के भन्छ, यो धर्ममा गइस्,
यो धर्ममा हिरिस, यो यस्तो, तर मैले गरिरहेको रीतिरिवाज गरेको छ, जसले जे भने पनि मेरो परमेश्वरले नछोडोस्, होइन? परमेश्वरमा सुख छ, अनन्त छ, खुसी छ, मेलमिलाप छ, हो कि होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। रोगी बनाउने, दुखीलाई सुखी बनाउने ईश्वरलाई पाएको हो नि? हामीले चाहन्छौँ नि ईश्वरलाई पाएको हो त हजुर? होइन नि। यो ईश्वर कसैले देख्नु भएको छ कि देख्नु भएको छ? कहाँ हुनुहुन्छ ईश्वर? यहाँ आफ्नो हुनुहुन्छ, होइन? हाम्रो शरीर हाम्रो परमेश्वरको मन्दिर हो। परमेश्वरले यति धेरै मन्दिरलाई रचना गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। यो मन्दिरलाई कहिले पनि ढल्न दिनुहुन्न, कहिले पनि गल्न दिनुहुन्न, कहिले पनि परमेश्वरले लाजमा राख्नुहुन्न, खुइलिन दिनुहुन्न। त परमेश्वरले सदाभर टल टल टल्काएर मोस्काएर राख्नुहुन्छ। पितालाई धन्यवाद गर्दै मसीह येशूको नाममा म धेरै बोल्न चाहेन, समयले नेकटोट काटिएको छ। हाम्रो समय अझै पनि छन्, कामहरू कार्यहरू धेरै छन्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मसीह येशूको नाममा त मेरो मुखबाट निस्केको गवाई वचन यति नै बोल्न चाहस गर्नुभयो। यो मुखबाट निस्केको गवाई वचन शिक्षालाई हजुरहरूको दिल दिमागमा रहोस् र घर देशबाट परदेशमा जानुभएछ आशीर्वाद मिलोस्। जति पनि व्यथा चिन्ता बोकेर ल्याउनु भएको छ, यसै गरी यसै समयमा परमेश्वर पिताले यसो मसीहमा हटाइसक्नुभयो भन्दै हजुरहरू माझ ओज्यालो हुन चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा।